अयम निज परो वेति गणना लघुचेतसाम उदार चरितानाम तु वासुदैव कुटुम्बकम। जो लघु चेतका छन् तिनले यो मेरो यो परको यस्तो भाव राख्छन्, तर जो उदार चित्तका साधुहरू छन् तिनका लागि वासुदेव कुटुम्बकम, सारा जगत नै वासुदेवका कुटुम्बीहरू हुन्। सबै नै आफ्ना हुन्, सबै नै दाजुभाइ हुन्, सबै नै परिवार हुन्। भगवान वासुदेवका सबै परिवार हुन्। आचार्य श्री रामानन्दी वैष्णव सम्प्रदायका प्रवर्तक आचार्य रामानन्दजी उच्च कोटिका आध्यात्मिक महापुरुष। कन्याकुब्ज ब्राह्मण कुलमा माघ कृष्ण सप्तमीमा भृगुवार सम्वत विक्रमादित्यको सम्वत विक्रमादित्यभन्दा 1324 वर्ष पश्चात प्रयागको त्रिवेणी तटमा अवतरित हुनुभयो। पिताको नाम पुण्यसदन एवं माता श्रीमती सुशीला। कुलपुरोहित श्री वाराणसी अवस्थीले शिशुका मातापितालाई 3 वर्षसम्म बालकलाई घरबाट बाहिर ननिकाल्नुहोस् यस्तो आदेश दिएका कारण 3 वर्षसम्म घरबाट बाहिरै निस्कनु भएन। तत्पश्चात दुध पनि नखुवाउनु र ऐना कहिल्यै नदेखाउनु यस्तो आदेश दिनुभएको थियो। त्यसकारण 4थो वर्षमा बल्ल उहाँको भात खुवाउने संस्कार भयो। अन्नप्राशन संस्कार जो हामी गर्छौँ 6 महिनामा, रामानन्दजीको 4 वर्षको उमेरमा बल्ल अन्नप्राशन संस्कार भयो। बालकको अगाडि अनेक प्रकारका व्यञ्जन राखे, तर बालकले खिर बाहेक केही पनि खानु भएन। 4 वर्षको उमेर भएपछि बल्ल अन्नप्राशन भएको, खिर मात्र खानुभयो। यस उपरान्त जीवनभरि खिर मात्र खानुभयो। उनले केही पनि भोजन उहाँले कहिले पनि ग्रहण गर्नु भएन। केही समय पश्चात कर्णवेद संस्कार भयो अनि रामानन्दजीका पिता वेद व्याकरण योग आदिमा पूर्ण ज्ञाता हुनुहुन्थ्यो। जब एक समयको कुरा हो, रामायणको अनुष्ठान आरम्भ गर्नुभयो। तब देख्नुभयो जसै जसै पिता रामायणका पाठ गर्दै जानुहुन्थ्यो श्लोकको, अगाडि बसेर सुन्ने रामानन्दाचार्य बालक सबै कण्ठ गर्नुहुन्थ्यो। एकपटक सुनेका भरमा उहाँलाई सबै कण्ठस्थ हुन्थ्यो। बालकको श्रवण शक्ति तथा धारण शक्ति देखेर सबै अचम्मित हुने गर्थे। कण्ठस्थ पाठ स्वरगान जो गर्नुहुन्थ्यो त्यो देखेर विद्वत समाज आश्चर्यचकित हुन्थ्यो। यस प्रकार 8 वर्षको अवस्थामा उहाँलाई कयौँ ग्रन्थहरू मुखस्थ भए। रामायण आदि ग्रन्थहरू एक दिन बालकले खेल्दै आफ्नो पिताको शङ्ख लिएर बजाउन लागे। पिताले त्यो शङ्ख दिनुभयो, शङ्ख बजाउन लाग्नुभयो। यो देखे पछाडि 8औं वर्षमा शङ्ख बजाउन लागेको देखे पछाडि उपनयन संस्कार भयो। उपनीत ब्रह्मचारी जब पालस दण्ड धारण गरेर काशी विद्या अध्ययनका लागि जानुभयो, तब आचार्य एवं सम्बन्धीको आग्रह सबै उहाँले कसैको पनि आग्रहलाई स्वीकार गर्नु भएन। उही काशीमा रहेर अध्ययन गर्न लाग्नुभयो। विवश भएर मातापितालाई पनि साथमा लिएर बालक आफ्ना माताका साथ ओमकारेश्वर काशीमा रहेर विद्या अध्ययन गर्नुहुन्थ्यो। 12 वर्षको अवस्थामा रामानन्दजीले समस्त शास्त्र अध्ययन गरेर पूर्णता हासिल गर्नुभयो। विवाहको चर्चा चल्न लाग्यो अब घरमा कि समस्त शास्त्रको ज्ञाता भइसके पछाडि अब गृहस्थ आश्रममा जानुपर्छ। यस प्रकार घरमा विवाहको प्रसङ्ग जब चल्न लाग्यो, स्पष्ट रूपमा उहाँले विवाह गर्दैन यस प्रकार विवाहलाई इन्कार गरेर विवाहको प्रस्तावलाई अस्वीकार गरेर स्वामी राघवानन्दजीसँग दीक्षा लिएर पञ्चाङ्ग घाटमा गएर एउटा झोपडीमा रहेर तपस्या गर्न लाग्नुभयो। यस प्रकार राघवानन्दजीको शिष्यता स्वीकार गर्नुभयो। त्यो स्थानमा कुटी बनाएर तपस्वी बालकले बस्न लाग्नुभयो। यस्तो सुनेर उहाँको प्रभाव र उहाँको ख्याति बढ्न लाग्यो। दिन प्रतिदिन उहाँको प्रसिद्धि टाढा टाढासम्म फैलिन लाग्यो। साधु एवं विद्वानहरू दर्शनका लागि आश्रममा आउन लागे र उहाँले गर्नुभएको शङ्खध्वनि आदि सुनेर आफूलाई भाग्यमानी मान्छेहरू बडो भिडभाड एकत्रित हुन्थ्यो। यसबाट भजनमा विघ्न हुन्छ यस्तो सोचेर रामानन्दजीले शङ्ख पनि बजाउन छोड्नुभयो। केवल प्रातःकालमा सबैको प्रार्थनालाई हृदयङ्गन गरेर केवल प्रातःकालमा बिहानको समयमा एकपटक शङ्खनाद गर्नुहुन्थ्यो।
उहाँको समीपमा मुसलमान, जैन, बौद्ध, वेदान्ती, शास्त्रके, शैव, शाक्त सबै मतवादीहरू आफ्ना आफ्ना शङ्काहरू लिएर शङ्का निवारणका लागि उपस्थित हुने गर्थे। समुचित उत्तर पाएर शान्त चित्त भएर फर्कने गर्थे। काशीमा विभिन्न प्रान्तबाट श्रद्धावान पुरुषहरू एकत्रित भएको बेलामा रामानन्दजीको आश्रममा गएर मुसलमानको अत्याचार सम्बन्धमा गुनासो पोखे। त्यस समय तैमुर लङ्ग नाम गरेको मुसलमान राजा थियो। सारा हिन्दूहरूलाई बहुत कष्ट पुर्याउँदै थियो। वैदिक सनातनीहरूलाई बडो कष्ट पुर्याएको कारण तैमुरको त्यो अत्याचार, धर्मको नाममा जो अत्याचार थियो, त्यो अत्याचारका सम्बन्धमा रामानन्दजीसँग गएर सारा त्यो दुष्टताको सम्बन्धमा वर्णन गरे। त्यो सुने पछाडि हजुरको शरणमा आएका छौँ, कृपा गरेर दुष्टहरूलाई दण्डित गर्नु भन्दाखेरि रामानन्दजी धैर्य धारण गरेर बस, धैर्यताले विपत्तिको बादल अवश्य पनि हटाउँछ, यस प्रकार सबैलाई बताउनुहुन्छ। स्वामीजीको, रामानन्द आचार्यजीको तपस्याको प्रभावले ती मुसलमानहरूका जो त्यतिखेरका धर्मगुरु हुन्थे, मुल्लाहरू, तिनीहरूको कण्ठ अवरुद्ध हुन लाग्यो, बोल्न सक्न छोडे। यो देखेर सबै मुसलमानहरू बडो आश्चर्यचकित हुन लागे। के भयो, बोल्नै सक्दैनन् हाम्रा जो धर्मगुरुहरू, जसले हामीलाई हाम्रा ग्रन्थबाट सिकाउनु पर्ने, सुनाउनु पर्ने, तिनका गला अवरुद्ध भए, बोल्न सक्दैनन्। यस प्रकार राजा, रङ्क, मौलवी, मुल्ला सब बडो हडबडाउन लागे। के भयो, कसो भयो, कोही बोल्न सक्दैनन् भन्दा सब मुल्लाहरूको बोलीमा, आवाजमा के समस्या भयो, कोही पनि बोल्न सक्दैनन्। अनि यहाँ इब्न नुर तथा मिर आदि सबैले पनि यो पक्कै कोही सिद्ध महापुरुषले गरेको हुनुपर्छ, नत्र यस्तो कसरी हुन सक्छ। केही मुसलमान विद्वानहरू काशीमा आएर कवीरजीलाई आफ्नो साथमा लिएर आएका थिए। स्वामी रामानन्दजीको आश्रममा पुगे र रामानन्दजीले जब यो रामानन्दजीको आश्रममा पुगे पछाडि रामानन्दजीले जब शङ्ख घोष गर्नुभयो, जो शङ्ख घोष, शङ्खको आवाज सुन्न साथ सबै मुसलमानहरू, मौलवी, मुल्ला बेहोस भएर जमिनमा लडे। त्यो दिशामा सबैले मोहम्मद साहबलाई देख्न लाएर सबैले ती रामानन्दाचार्यजीको आज्ञा पाएर रामानन्दजीसँग माफी मागेर तत्पश्चात आज्ञा लिएर उनीहरू हिँडे। र तत्पश्चात उहाँको यी सबै मुसलमानहरूको विनयता सुनेर, सबै मुसलमान मात्र होइन सबैलाई सम्बोधित गर्दै भन्नुहुन्छ स्वामीजी कि रामानन्दाचार्य ईश्वर एकै मात्र हुनुहुन्छ र सब स्थानमा हुनुहुन्छ, साथसाथमा सबका हृदयमा पनि निवास गर्नुहुन्छ। जब उत्पत्ति, पालन एवं संहार गर्ने एक मात्र परमात्मा हुनुहुन्छ, तर सबैले अनेक नामले स्मरण गर्छन्। केवल पूजाको विधानमा मात्र भेद भएका कारण अनावश्यक रूपमा धार्मिक कर लगाउनु बडो अनुचित कार्य छ, यसलाई बन्द गर्नुपर्छ। भोजन, वस्त्र, शरीर धारण जसरी भोजन, वस्त्र आदि शरीर धारण गर्नका लागि आवश्यक छ, त्यसै प्रकार उपासना गर्नका लागि पनि विभिन्न स्थान छन्। यसकारण हिन्दूहरूका द्वारा बनिएका मन्दिरहरूलाई जो प्रतिबन्ध लगाएका छन् मुसलमानहरूले, त्यो खोलिनुपर्छ। कसैलाई बलपूर्वक धर्मभ्रष्ट गर्नु बडो निन्दनीय कार्य छ। अनि त्यतिखेर नियम के थियो भने मस्जिदका अगाडिबाट यदि बेहुलो घोडामा चढेर वा पाल्कीमा चढेर जाँदैछन् भने मस्जिदका अगाडि पुगेपछि भुइँमा झारेर भुइँबाट हिँडाउँथे। त्यस्तो कार्य बन्द गर्नुपर्छ। यस प्रकार उहाँले 12वटा शर्तहरू राखेर पठाउनु भयो। तिमीहरूका गुरुहरूको जो कण्ठ अवरुद्ध भएको छ, गला अवरुद्ध भएको छ, बोल्न सक्न छोडेका छन्, त्यो त म खुलाइदिन्छु, तर यी 12वटा जो शर्तहरू छन्, ती 12वटा शर्तहरू पुरा गर्नुपर्छ। यस प्रकार 12वटा शर्त राख्नुभयो। राम नामको प्रचारमा रोकावट हुनु हुँदैन, गौ हत्या बन्द हुनुपर्छ। त्यतिखेरका म्लेच्छ यवनहरूको राज्य जस्तै जस्तै हुन लागिसक्यो अहिले राज्य। के गौ हत्या बन्द गर्नुपर्छ भनेर माग्नुपर्ने दिन आइसक्यो।
त्यतिखेर यवनहरूले तैमुर आदिले जुन हिसाबले दुःख दिएका थिए, अनि यस्ता रामानन्दजी जस्ता, रामानन्दाचार्य जस्ता सन्तहरूले शर्त राखेर के गोहत्या बन्द गर्नुपर्छ, राम नामको प्रचारमा रोकावट हुन हुँदैन, धर्म ग्रन्थलाई आगा हालेर जलाउन हुन्न भनेर 12वटा जो शर्त राख्नु भएको थियो, त्यही शर्तहरू यहाँ अहिले चाहिँ अब त्यही शर्त राखेर अथवा त्यही माग मागेर फेरि आन्दोलन गर्नुपर्ने अवस्था छ। त्यो तैमुर आदिको राज्यभन्दा रतिभर केही प्रगति छैन अहिले, बिल्कुल त्यस्तै नै छ अहिले पनि। यस प्रकार 12वटा प्रतिज्ञा राख्नुभयो। यदि यो प्रतिज्ञा कसैले पनि उल्लङ्घन गरे भने त्यस्ता राज्य भ्रष्ट हुन् भनेर श्राप पनि दिनुभयो। र जहाँ जहाँ यस्ता यी शर्तहरू, यी 12वटा जो सत्कार्यहरू छन्, यसको जहाँ जहाँ उल्लङ्घन भएको छ त्यहाँ त्यहाँ अनिष्ट विनाश नै मात्र देखा पर्छ। तत्पश्चात सबैले विचार गरेर मुल्ला आदि पिरो सबै काशीमा बसेर अजान बन्द भएका कारण स्वामी रामानन्दको 12 शर्तलाई बादशाह गयासुद्दिन तुगलको दरबारमा पठाए कि यो 12वटा शर्त यसरी राखेका छन्, यो शर्त पुरा गरेन भने यहाँ नमाज सब बन्द हुने भयो। अब मुल्लाहरूले बोल्नै नसके पछाडि नमाज कसले गर्ने, अजान कसले गर्ने? यस प्रकार भने पछाडि बादशाहले यो सबै कुरा बुझे पछाडि शाही फरमान लेखेर हस्ताक्षर गरेर शाही मोहर लगाएर काशीमा झ्याली पिटायो कि यी 12वटा शर्तहरू मेरो राज्यमा पालन हुनुपर्छ भनेर। यस्तो व्यवस्था भए पछाडि बल्ल नमाज अजान आदिको कार्य तुरन्त पूर्ववत चल्न लाग्यो। यस प्रकार एक समयको कुरा हो, श्री गजसिंह देव स्वामीको आश्रममा आएर निवेदन गरे रामानन्दजीलाई, हे महाराज, म अयोध्यापति हरिसिंह देवको भतिजो हुँ एवं सूर्यवंशी। मेरा काका तुगलको डरले भगवत भजनको बहाना राज्य छोडेर भाग्नुभयो। अयोध्याको सिंहासनमा तत्पश्चात कोही पनि छैनन्। छलपूर्वक खडा गरिएको शिविरमा त्यो शिविर आदि सबै गिराएर मेरा पितालाई अनेक प्रकारले आघात गरेर 20औं हजार प्राणीहरूलाई धर्म भ्रष्ट गरेका छन्। आजसम्म 50 वर्षभित्र धर्म भ्रष्टहरूको सङ्ख्या यसरी बढाएका छन्। म पनि म्लेच्छरको स्पर्शले भ्रष्ट भइसकेको छु। यसकारण प्रयाश्चितका लागि पण्डितहरूकोमा गएँ, तर कसैले कुनै पनि प्रयाश्चितको मार्ग बताउन सकेनन्। यसकारण मलाई शुद्ध गर्नुहोस् भने पछाडि रामानन्दजी स्वयं आफ्ना शिष्य मण्डलीका साथ अयोध्यापुरी गएर अयोध्यामा पुनः वैष्णव मतको प्रचार गर्न लाग्नुभयो। यस प्रकार अनेक लीलाहरू छन्। अनेक वैष्णवका सर्वमान्य आचार्यको रूपमा उहाँले अनेक ठाउँमा प्रचार प्रसार गर्नुभयो र उहाँका शिष्यहरू करिब 500 शिष्यहरू भए। ती शिष्य समूहमा 12 शिष्यहरू विशेष थिए। अनन्तानन्द, सुखानन्द, सुरसुरानन्द, नरहरियानन्द, योगानन्द, पिपाजी, अनि कबीर, सेन, अनि धन्ना, रैदास, पद्मावती र सुरसरी। यस प्रकार 12 प्रधान शिष्य भए। यी 12 शिष्य मध्येबाट योगानन्द ब्राह्मण थिए, पिपाजी क्षेत्रीय वर्णका थिए, कबीर लुगा सिलाउने थिए भने सेन नाम गरेका जो शिष्य भए ती कपाल काट्ने हजाम थिए। धन्ना नाम गरेका जो शिष्य थिए ती जाट समुदायबाट थिए। रैदास नाम गरेका जो थिए ती चमार समुदायबाट थिए। पद्मावती र सुरसरी स्त्रीहरू थिए। यस प्रकार प्रधान 12 शिष्यहरू भए। यस प्रकार रामानन्दाचार्यज्यूका अनेक प्रसङ्गहरू, अनेक दिव्य लीलाहरू भए। तत्पश्चात रामानन्दाचार्य पश्चात अब आचार्य श्रीधर स्वामीको सम्बन्धमा चर्चा गर्नुहुन्छ। श्रीधर स्वामीको जीवनी बताउनुहुन्छ। वागीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षति, यस्यास्ते हृदय संवेद
तं नृसिंहं भजे। तं नृसिंह अहं भजे, तं नृसिंहम् अहं भजे। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदय संवित तं नृसिंहम् अहं भजे। श्रीधर स्वामी द्वारा लिखित श्लोक हो, रचित श्लोक हो, जो श्लोक बड़ो प्रख्यात छ। वागीशायस्य वदने, जसका वाग्देवी सरस्वती एवं लक्ष्मी वक्ष स्थलमा बस्नुभएका यस्यास्ते हृदय संवित तम नृसिंहम भजे, त्यस्ता भगवान श्री नृसिंहदेवको म भजन गर्छु भनेर आचार्य श्रीधर स्वामीले भगवान श्री नृसिंहदेवको स्तुति गान पश्चात कुनै पनि ग्रन्थ सुरु गर्नुभएको छ। उहाँका ग्रन्थहरू पढ्दाखेरि नृसिंह स्तुति एकदम धेरै देख्न पाइन्छ। किनभने भक्ति पथका विघ्न विनाशक भक्त वत्सल अन्य भगवानले अन्य सबै अवतार ग्रहण गर्दाखेरि के गर्नुभयो त भन्दाखेरि भक्तहरूको परीक्षा लिनुभयो, परीक्षण गर्नुभयो। भगवान नृसिंहदेव कसैको पनि परीक्षा लिनतिर कहिले पनि लाग्नु भएन, बस भक्तवत्सल हुनुहुन्छ कि भक्तहरूको रक्षा गर्नु नै त्यो अवतारको मुख्य प्रयोजन हो र भक्ति मार्गका सर्व विघ्नलाई विनाश गर्नु। बिहान जयध्वनि गर्दा पनि भगवान नृसिंहदेवको नाममा चाहिँ सर्वभक्ति विघ्न विनाशक भनेर भन्छौँ। भक्तिका मार्गमा रहेका सबै विघ्नहरू विनाश गर्ने भएका कारण सर्वभक्ति विघ्न विनाशक भनेर भगवान श्री नृसिंहदेवलाई भन्छौँ। र धादिङ सल्यानटारमा जो नरसिंहधाम छ, भगवान नरसिंहदेवको दिव्य लीलास्थली छ। त्यो दिव्य लीलास्थलीमा प्रहलाद महाराजद्वारा तपस्या गरिएको स्थान, भगवान शिवजी सदा शिवको नेत्रबाट बगेकी नेत्रावती गङ्गा एकपटक दर्शन गर्नै पर्ने गङ्गा एक तीरमा एकतर्फ, अर्कोतर्फ गण्डकी नदी, दुई नदीको सङ्गम स्थलमा भगवान नरसिंहदेवको स्थल छ, जहाँ ब्रह्मा आदि देवता समेत सबै देव ऋषि आदि सहित उपस्थित भएर भगवान नरसिंहदेवको स्तुति गान गरेका कारण नेत्रावतीको नाम कतै शास्त्रहरूमा ब्राह्मी भनेर पनि व्याख्या गरिएको छ। त्यहाँ भक्त भागवतहरू हजुरहरूकै प्रेम सद्भावबाट मन्दिर जो भूकम्पले भत्काएको थियो पुनर्निर्माण हुँदैछ। आज बिहान मात्र महाराजजीसँग कुरा गर्दै थियौँ हामी कि जति भक्त भागवतहरूले प्रेम र सद्भाव प्रदर्शन गर्नुभयो त्यो सबै लगेर मन्दिर बनाउन त लाग्यौँ, तर मन्दिरलाई जमिनभन्दा माथि निकाल्नुभन्दा अगाडि नै आर्थिक रूपमा चाहिँ फेरि समस्या सुरु भइसक्यो। बिहान महाराजजीलाई भन्दै थिएँ, अब महाराजजी फेरि हजुरहरूले चाहिँ दुःख पाउनुपर्छ, अब त्यो मन्दिर बनाउने जिम्मेवारी हामी सबैको हो। त्यही भएर अब त्यो जति लक्ष्मी सङ्कलन गऱ्यौँ, दान दातव्य सङ्कलन भयो, त्यसले त जमिन मुनिबाट माथि पनि निकाल्न सकेन मन्दिरलाई। त्यो कहिले नगरेको कार्य भएर पनि होला, बडो महँगो हुँदो रहेछ भन्ने लाग्दो रहेछ। अब सबै भक्तहरूसँग कुरा गर्दै जाँदा त थाहा भयो सबैभन्दा ज्यादा खर्च हुने नै जगमा हो, त्यो हुन्छ भनेर। र फेरि पनि त्यो नरसिंह मन्दिर बनाउनु पर्यो भन्दै फेरि आउँछौँ अगाडि। भगवान नरसिंहदेवको दिव्य लीलास्थली, किनभने कमसेकम भक्तहरूका लागि भगवान नरसिंहदेव सम्पूर्ण प्रकारका विघ्न बाधाहरूबाट यदि सहज एवं सरलतापूर्वक भगवानको श्रीचरणप्रति स्वाभाविक मति लागोस् र भगवानको श्रीचरण प्राप्त गरौँ भन्ने यदि इच्छा छ भने भगवान नरसिंहदेवको पूजन यजन र भगवान नरसिंहदेवलाई सन्तुष्ट नगराइकन सम्भव नै छैन। जति पनि महान आचार्यहरू हुनुभयो, शङ्कराचार्यका सम्बन्धमा सुन्यौँ उहाँको उपास्य देव भगवान नरसिंहदेव हुनुहुन्थ्यो। मध्वाचार्यको सम्बन्धमा सुन्यौँ, मध्वाचार्यले त भगवान नरसिंहदेवका नङका सम्बन्धमा मात्र, उहाँका त्यो हिरण्यकश्यपुलाई वध गर्ने नङ कति दिव्य थिए भनेर नङका सम्बन्धमा मात्र स्तोत्र नै लेख्नुभएको छ, नख स्तोत्र। श्रीधर स्वामीले हरेक भाष्य आदि लेख्दा बगीचा यस्य वदने लक्ष्मी यस्य च वक्षसि यस्यास्ते हृदयमा संवित तम नृसिंहमहम भजे भनेर सुरु गर्नुहुन्थ्यो। र श्री वैष्णवहरूको त अझ विशेष छ,
दक्षिण भारतमा जति श्री वैष्णवहरू हुनुहुन्छ हरेक स्थानमा दक्षिण गए पछाडि केवल भगवान नरसिंहदेवका तीर्थहरू मात्र देखिन्छन्। यस प्रकार कुनै परम्परा सम्प्रदाय आदिभन्दा माथि उठेर भगवान नरसिंहदेवको जसले पूजन यजन गर्छन् त्यस्ता व्यक्तिहरूको जीवनमा आध्यात्मिक भौतिक मानसिक आर्थिक सामाजिक सबै प्रकारका जीवनमा हुने कष्ट समस्या विघ्नहरू स्वत हटेर जान्छन्। र त्यस्ता भगवान भूकम्पले मन्दिर भत्काएर बाहिर हुनुहुन्छ टहरोमा कटेरोमा, त्यो मन्दिर पुनर्निर्माण गर्दैछौँ, जसका लागि फेरि हजुरहरूलाई आग्रह गर्न कुनै कार्यक्रम लिएर फेरि आउँछौँ। अहिले श्रीधर स्वामी दक्षिण भारतको कुनै नगरमा त्यहाँका राजा एवं मन्त्री मार्गमा हिँड्दै गर्दा भगवानको कृपा तथा प्रभावको सम्बन्धमा चर्चा गर्दै थिए। मन्त्रीले भन्दै थिए भगवानको उपासनाले उहाँको कृपा प्राप्त गरेर अयोग्य पनि योग्य हुन्छ, कुपात्र पनि सत्पात्र हुन्छ, मूर्ख पनि विद्वान हुन्छ। र संयोगको कुरा, दयामय भगवानको इच्छा, राजाले देख्नुभयो एउटा बालक यस्तो भाँडोमा तेल लिएर जाँदै थियो, जो दुलो परिसकेको चुइने खालको अलि उत्तानो परेको तेल त फिटिकै नअड्डिने खालको भाँडोमा तेल बोकेर जाँदै थियो। राजाले मन्त्रीसँग प्रश्न गर्छन्, यो बेवकुफ पनि कुनै दिन बुद्धिमान हुन सक्ला? के उत्तानो परेको भाँडामा तेल हालेर बोकेर हिँड्दैछ, के कसरी अड्डिने त्यसमा? र मन्त्रीले बडो विश्वासका साथ के भन्यो, भगवानको कृपाले अवश्य हुनसक्छ, यदि भगवत कृपा भयो भने हुनसक्छ। अब चर्चा गर्दै हिँड्दै थिए कि मूर्ख यदि भगवानको कृपा भयो भने अयोग्य पनि योग्य हुन्छ, अनि कुपात्र पनि सत्पात्र हुन्छ, मूर्ख पनि विद्वान हुन्छ। अब संयोग त्यही बेला एउटा बच्चो एकदम उत्तानो परेको अनि त्यो पनि दुलो पर्या, एक त उत्तानो पर्या भाँडो छ त्यो पनि दुलो परेको, त्यसमा तेल हालेर तेल बोकेर दौडिँदै थियो कि तेल सुरक्षित पुर्याउनु छ भनेर। त्यस्ता भाँडा कसरी तेल अड्डिने? अनि मन्त्रीले के सोध्छन् भन्दा भगवानको कृपा यो बालक पनि कुनै दिन बुद्धिमान हुन सक्ला भन्दा यदि भगवानको कृपा भयो भने, भगवत कृपा भयो भने अवश्य पनि हुन्छ। एकदम विश्वासका साथ भने बालकलाई बोलाए। अब बडो उत्साह भयो राजालाई, बालकलाई बोलाएर पत्ता लगाए कि यी चाहिँ ब्राह्मणको बालक हुन्, माता पितालाई देख्नै नपाइकन उनले, माता पिता उनी बालक हुँदै ती बालक परलोक सिधरिसके गइसके। परीक्षाका लागि नृसिंह मन्त्रको दीक्षा दिलाएर भगवान नरसिंहको आराधनामा लगाइदे श्रीधर स्वामीलाई, ती बालकलाई जो पछि गएर श्रीधर स्वामी हुनुहुन्छ। नृसिंह मन्त्रको दीक्षा दिएर लगाइदे साधनामा भजनमा। अनि ती बालक पनि सबै प्रकारले भगवानको भजनमा मस्त भएर लागे। भगवानको नित्य निरन्तर भगवान श्रीहरिको नाम कीर्तन गर्थे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।